दिनमा हामीले सडक सङ्घर्ष गर्नु पर्दा पनि निर्वाचनको सङ्घर्ष गर्नु पर्दा पनि आफ्नो यन्त्रलाई तम तयार राख्न सकियोस् हामीले त्यसो गर्न सक्नु पर्छ भनेर हामीले भनेका छौँ। हाम्रो पार्टी र हाम्रो विगत हाम्रो विरासत चाहिँ अरूको जस्तो होइन, हामी अलि भिन्नै विचार भिन्नै प्रवृत्ति भिन्नै एजेन्डा र भिन्नै शैली संस्कारबाट अगाडि आएका हौँ र हामी त्यसलाई अझ सुदृढ अझ विकसित अझ परिमार्जित गरेर जान चाहन्छौँ। तर एउटा तितो सत्य के चाहिँ हो भने हामी बिग्रेका छौँ, हामी त्यस्ता छैनौँ। जति बेला कमरेड सुरेश वाग्ले र कमरेड भीमसेन जस्ताले शहादत दिए या हजारौँ शहीदहरू भए क्रान्तिको निम्ति, हामी चाहिँ त्यस्ता अहिले चाहिँ छैनौँ। हामी निस्वार्थ रूपमा वर्गको निम्ति, सिद्धान्तको निम्ति, क्रान्तिको निम्ति, राष्ट्रको निम्ति समर्पित भएर लाग्ने र सबभन्दा अप्ठ्यारो काम आफूले जिम्मा लिन खोज्ने, लडाइँको अग्रपङ्क्तिमा अग्रमोर्चामा म जान पाऊँ भनेर तछाड मछाड गर्ने जस्ता हामी अहिले छैनौँ। हामी अहिले व्यक्तिगत पद प्रतिष्ठा पैसा स्वार्थ समूह गुट बनाउने आफूलाई व्यक्तिगत रूपले सुरक्षित राख्ने चिन्ताद्वारा हामी अलि बढी ग्रस्त छौँ। हामी बिस्तारै बिस्तारै जसरी एमाले भन्ने पार्टी विचार शून्य छ अहिले, त्यहाँ विचारमा बहस पनि हुँदैन, विचारसँग मतलब पनि छैन, उनीहरूसँग चाहिँ पद प्राप्त गर्ने तरिका छ, राष्ट्रिय अन्तर्राष्ट्रिय साम्राज्यवादीहरूसँग साँठगाँठ गरेर पैसा डलर ल्याउने तरिका जान्या छन्, त्यो पैसा खर्च गरेर कसरी चाहिँ गुट बलियो बनाउन सकिन्छ भन्ने जानेका छन् र चुनाव जित्न गर्नुपर्ने सामधाम दण्डभेद जाल झेल छल कपटमा अलि पारङ्गतै भएका छन् र उनीहरूको एकताको आधार विचार र राजनीति हुँदैन, अहिले लोगो हुन्छ। सूर्य त्यही हो, एमाले सूर्य भएपछि सिद्धि हो, अब त्यो सूर्यभित्र के भइसक्यो भन्ने कुरा त्यहाँ त्यस्तो डिबेट हुँदैन। अनि मदन भण्डारी, मदन भण्डारीलाई कसले त्यत्रो षड्यन्त्र गर्यो, त्यसको खोजी कसरी गर्ने, अपराधीलाई कसरी सजाय दिने भन्ने त्यहाँ चिन्ता हुँदैन। आफूलाई उत्तराधिकारी भन्नेहरू नै राष्ट्रपति र प्रधानमन्त्री हुँदा त्यसको बारेमा चर्चा हुँदैन, खोजी हुँदैन, के भएको हो मदन भण्डारीलाई र मदन भण्डारीले कुन परिस्थितिमा विचारलाई के ल्याउन खोजेको र अहिले परिस्थिति कहाँ पुग्यो भन्ने चर्चा परिचर्चा बहस त्यहाँ हुँदैन। खालि हुन्छ मदन भण्डारी लोगो, त्यो मदन भण्डारीलाई प्रयोग गरेर पद प्राप्त गर्ने, सुविधा प्राप्त गर्ने, गुट बलियो बनाउने, त्यस्तो हुन्छ। त्यस्तै देखियो नि त, हामीले तिन वर्षदेखि त हामीले सकिन्छ कि त्यही पनि बदल्न भन्ठानेर त हामीले आँट त गरेकै हो, तर त्यहाँ त्यो प्रवृत्ति नै हाबी देखियो। हुँदै हुँदै त्यो प्रवृत्ति कहाँ पुगेछ त भन्दा चाहिँ प्रतिक्रान्ति प्रतिगमनकारी राम सीता लक्ष्मणको मूर्ति बोकेर हिँड्ने जलहरी रे कथा हो, मार्क्सवाद भन्न नहुने, समाजवादको नाम लिन धेरै नपाइने नहुने त्यस्तोमा गयो। नाम त मदन भण्डारीको लिएकै छ, फेरि जबज भनेपछि भयो जबज के हो, जबज त्यसलाई विकास गर्नुपर्ने हो कि होइन, त्यसले के गर्यो के गरेन। सबभन्दा ठुलो कुरो त मदन भण्डारीको बारेमा खोजी नीति गर्न मदन भण्डारीका उत्तराधिकारीहरूको दिमागबाट चाहिँ डिलिट हुनु नै चाहिँ दुर्भाग्यपूर्ण छ नि त। एमालेको त पतनको त त्योभन्दा राम्रो प्रमाण त अरू केही हुँदैन। मैले यतापट्टि भन्दै गर्दा म कमरेडहरूको सबैको ध्यान के भन्न खोजेँ भने हामी पनि त्यस्तै हुन्छौँ, डर लाएर भने हामी पनि माओवादी जनयुद्ध माओवादी भन्ने प्रचण्ड भन्ने हुने चाहिँ गर्ने चाहिँ त्यस्तै
हामी पनि पदको निम्ति पैसाको निम्ति प्रतिष्ठाको निम्ति गुट बलियो बनाउनको निम्ति मरि हत्या हाल्ने भनेपछि त हाम्रो पनि बिस्तारै माओवादी भन्ने चाहिँ लोगो होला जस्तो क्या सूर्य भने जस्तै कुरा पनि हाम्रो पनि त्यस्तै त्यस्तै होला कि यही बाटो गइराख्ने भने त हामी थाहै नपाइकन हाम्रो पार्टी क्रान्तिको चाहिँ एउटा निम्ति आवश्यक औजार होइन प्रतिक्रान्तिलाई नै घुमाइ फिराइ सेवा गर्ने ठाउँमा पुग्ने हो कि यो खतरा बडो चाहिँ गम्भीर रूपले देखिएकै छ त्यसो भएको हुनाले हामीले चाहिँ आजभोलि सोच्न खोजेको तपाईँहरू पनि सोच्नु होला सबै कमेन्टहरूले सोच्नै पर्छ हामी पनि त्यस्तै हुने हो भने त यो पार्टी किन चाहियो भन्ने निवेदन क्रान्तिकारी नै छ विधान क्रान्तिकारी नै छ माओवादी जनयुद्धले नै यो देशमा जागरण ल्यायो उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदायमा एउटा ठुलो क्रान्ति जागरण माओवादी जनयुद्धले ल्यायो भन्नेमा केपीले हस्ताक्षर गरेका छन् सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा मुख्य भूमिका माओवादी जनयुद्धकै हो भन्ने कुरामा केपीले हस्ताक्षर गरेका छन् क्रान्ति प्रतिवेदन ड्राफ्टकर्ता यहीँ हुनुहुन्छ त्यहाँ त हामीले गल्ती गरे त होइन हाम्रो आँट थियो के भने सबैलाई चाहिँ रूपान्तरण गरेर क्रान्तिकारी बनाएर यो देशलाई 30-40 वर्षसम्म हामीले लिड गर्छौँ र समाजवाद चाहिँ हाम्रै अभियान अन्तर्गत ल्याउँछौँ भन्ने सपना थियो तर धोका भयो केपी ओली धेरै पर गइसकेको र केपी ओलीको पछाडि जो जम्मा भएका रहेछन् ती भयभरका प्रतिक्रियावादी जति केपी ओली वरिपरि गोलबन्द भए हिजोका राजावादी सामन्तवादी साम्राज्यवादी प्रतिक्रियावादी प्रतिक्रान्तिकारी अवसरवादी जति सब गोलबन्द छन् त्यहाँ त्यसपछि त्यसका विरुद्ध विद्रोहको झन्डा पनि हामीले नै उठायौँ फेरि एकताको झन्डा हामीले नै प्रस्तावित गऱ्यौँ र गलत प्रवृत्तिका विरुद्ध निर्ममतापूर्वक लड्नुपर्छ अर्को उपाय छैन भन्ने भएपछि हामी लड्यौँ पार्टी केन्द्रमा त हामी लड्यौँ सचिवालयमा स्थायी समितिमा केन्द्रीय समितिमा लड्यौँ लड्दा चाहिँ बडो खुसीको कुरा र हामीले गर्व गर्ने कुरा के हो भने हामी मात्रै माओवादी मात्रै लड्या होइन पूर्व एमालेको पनि ठुलो हिस्सा त्यो निरङ्कुशता र प्रतिगमनका विरुद्ध केपी ओली प्रवृत्तिका विरुद्ध दरोसँग लडेकै हो लडेकोलाई त लडेको भन्नु पऱ्यो नि तपाईँ हामी देशव्यापी अभियानमा हामी झलनाथ माधवहरू जुन अभियानमा हामी हिँड्यौँ हाम्रो भाषा एउटै थियो प्रस्तुति एउटै थियो प्रतिक्रान्ति हो सहन सकिँदैन मानिँदैन भन्ने थियो नि संसद विघटन पहिलोचोटि भएपछि त्यति मात्रै होइन केन्द्रीय समितिको चाहिँ ठुलो बहुमतद्वारा कारवाही गरियो केपीको निरङ्कुशतामाथि वैधानिक ढङ्गले पनि गरियो राजनैतिक मात्रै होइन आधिकारिक ढङ्गले पनि गरियो संसदको बहुमत हस्ताक्षरद्वारा संसदीय दलको नेताबाट नै हटाइयो अर्को नेता चुनियो र त्यही नेता प्रधानमन्त्री हुने कुरा निश्चित भयो यो कुनै छिपेको कुरा होइन निश्चितै भयो तर प्रतिक्रियावादी षड्यन्त्र देशभित्र बाहिरको सेटिङ फेटिङ के चाहिँ हामीलाई यो स्थितिमा पुर्यायो मेरो भनाइको मतलब के भने हामी हारेको होइन भन्न खोजे हामी हारेकै होइन हामीले जितेको हो भन्ने गर्वको साथ हामी जानु पर्यो र त्यति बेला पहिलो संसद विघटन या दोस्रो संशोधन विघटनपछि हामीले जो अपिल गऱ्यौँ देशभरिको हाम्रो पार्टीका नेता कार्यकर्ताहरू निसङ्कोच बिना हिचकिचार बडो उत्साहको साथ परिस्थिति त प्रतिकूल हो नि अनुकूल त परिस्थिति त होइन बिग्रिन थालेको पार्टी हो तर चाहिँ जागरण यस्तो देखा पर्यो हामी माघ 28 गतेको काठमाडौँको सभा हेर्दा त 62-63 झल्को आउने भयो त्यो त विशाल जनताको महासागरै उर्लेर आएको छ देशैभरि र हामी त्यसको नेतृत्वमा छौँ भनेपछि अर्को पार्ट फेरि हाम्रो के छ भने रूपान्तरणको सम्भावना भएको परिवर्तनको पक्षमा जाने र शहीदहरूको त्याग र बलिदानलाई सम्मान गर्न सक्ने पार्टी हामी नै हो यो कुरा पनि पुष्टि भएको छ फेरि अब हामी अहिले कता कता यो गलत
व्यवहार शैली र सही विचार र राजनीति, विचार र राजनीतिले हामी संघीयता, गणतन्त्र, धर्म, समाजवाद, समाजवाद उन्मुख, अर्थतन्त्र, उत्पादनको निम्ति सङ्घर्ष, श्रमसँग सम्बन्ध इत्यादि इत्यादि ठिकै कुरा गरेका छौँ हामीले। व्यवहार हेऱ्यो भने संसदवाद, संसद आज अलिकति संसदवाद, भोलि अलिकति संसदवाद हुँदै हुँदै एमाले भइरहेका छौँ। फेरि आन्दोलन गर्ने भन्यो भने जुरुक्कै उठेर सडकमा हाम फाल्छौँ, अनि यतापट्टि सत्ताको कुरा आउँदाखेरि फेरि हामी संसदवादीतिर जस्तै देखिन्छौँ। यस्तो दोसाँधमा जस्तो हाम्रो पार्टी परेको छ अहिले। अब योभन्दा अलि उतापट्टि गयो भने एमाले हुन्छ, माओवादी सिद्धिन्छ, योभन्दाबाट अलिकति चाहिँ बायाँतिर ढल्क्यो भने यो क्रान्तिकारी महान पार्टी भएर फेरि एकचोटि देशलाई झकझ्याकाएर नेतृत्व गर्न सक्छ। त्यसकारण हामी अहिले केन्द्रीय समितिले भनेको, हामीले शहीदहरूप्रति सम्मान गर्दा, श्रद्धाञ्जली गर्दा अपिल गर्न खोजेको कुरा यो छ। कमरेडहरू, हामीले आत्मसमीक्षा गरेका छौँ, हामीले पनि गल्ती गऱ्यौँ। तपाईँहरूले हेर्नुभयो 19 पृष्ठ लामो केपी प्रवृत्तिका विरुद्धको सङ्घर्षको दस्तावेजमा गल्ती हामीबाट पनि भयो भनेर खुलस्त भनिएको छ। माघ 28 आमसभामा हामीले बोल्दाखेरि पनि हामीले भनेका छौँ, हाम्रा पनि त्रुटि भए, समयमै यसलाई चाहिँ नेस्तनाबुद गर्ने कुरामा हामी अलि उदार भएर अलिअलि चाहिँ अनावश्यक सम्झौता पनि हामीले गऱ्यौँ र गलत प्रवृत्तिले त्यहाँनिर चाहिँ हाबी हुने मौका पायो भनेर पनि हामीले भनेका छौँ। हामी कम्युनिस्ट हौँ, गल्तीलाई गल्ती स्वीकार्न हामीलाई कुनै अप्ठ्यारो छैन, हामी इमान्दार छौँ राष्ट्र र जनताप्रति, त्यस कारण हामीलाई केही अप्ठ्यारो छैन। तर त्यस गर्नुको हाम्रो मकसद चाहिँ रूपान्तरण नै हो क्रान्तिकारी दिशामा। अहिले हामी जनयुद्धतिर त जाँदै छैनौँ, अहिले परिस्थिति पनि त्यो छैन, शान्तिपूर्ण र प्रतिस्पर्धामै छ। म कमरेडलाई अब अन्तिममा के भनेर चाहिँ यो श्रद्धाञ्जली सभालाई अन्त्य गर्न चाहन्छु भने, हामीले यो संविधान बनाउने बेलामा हामी केही नोट अफ डिसेन्ट दर्ता गरेका छौँ संविधान सभामा। हामीले यो देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको पहिचान र अधिकार जति यो संविधानमा हुनुपर्ने हो त्यति छैन। त्यसमा आउने दिनमा यो संविधानलाई संशोधन र परिमार्जन गरेर ती वर्ग र जातिका मुद्दालाई अझ राम्रोसँग सम्बोधन गरिनुपर्छ भनिराखेका छौँ हामीले। हामीले निर्वाचन प्रणाली जस्तो छ, यो बुर्जुवा निर्वाचन प्रणालीले जनतालाई सत्तामा, सत्ताको मालिक बनाउँदैन, यहाँ पुँजीपति र दलालहरू नै आइपुग्ने स्थिति बन्छ। त्यसकारण निर्वाचन प्रणाली पनि पूर्ण समानुपातिक निर्वाचन प्रणालीले मात्रै नेपाललाई एकताबद्ध पनि गर्न सक्छ र सबै जात, जाति, वर्ग, समुदाय सबैलाई राज्य सत्ताको मालिक पनि बनाउन सक्छ भन्ने कुरा पनि हामीले भनेका छौँ। हामीले शासकीय स्वरूपमा पनि आम जनताले चुनेको मान्छे कार्यकारी प्रमुख हुने सिस्टमले मात्रै हामीलाई बिस्तारै बिस्तारै यो देशलाई एकताबद्ध गर्ने र समाजवादतिर लान सक्छ। अहिलेको यो चाहिँ शासकीय स्वरूपले चाहिँ राजा महाराजा जस्तै राष्ट्रपति बनाउने खतरा छ, त्यही स्पिरिटमा हो हामीले भन्न खोजेको, हामीले भनेका छौँ। अब सायद केही समयपछि यो बस चलाउँदै लगेर हामी सडकमा जानुपर्ने हुनसक्छ। हामी चाहिँ एमाले नहुने हो भने, हामी काङ्ग्रेस जस्तो पार्टी नहुने हो र हामी राष्ट्र र जनताप्रति इमान्दार, क्रान्तिकारी, प्रगतिशील पार्टी नै भइराख्ने हो भने, हामीले यी मुद्दा लिएर शान्तिपूर्ण रूपले जनतामा जानुपर्ने, सडकमा निक्लिनुपर्ने हुनसक्छ, दिन छिटै आउन सक्छ। हामीले संविधानमा समाजवाद उन्मुख भनेका छौँ, समाजवादतिर जाने भन्ने बाटो चाहिँ संसदवादको हिँडेर समाजवाद पुगिँदैन, एकदम दोटुक सिधा एकदम सरल भाषामा उद्देश्य चाहिँ पूर्व जानी राख्ने, हिँड्ने चाहिँ पश्चिम, अनि कसरी पूर्व पुगिन्छ? अब हाम्रो काशी जानु कुतीको बाटो भने जस्तो गरेर त हामी गन्तव्यमा त पुगिँदैन।
त्यसकारण जरुरी पर्यो भने हामी पहिला त पार्टीहरुसँग छलफलै गर्छौं, पार्टीहरुसँग, कांग्रेससँग, एमालेसँग, अरु पार्टीहरुसँग पनि। संविधान संशोधन त हामीले पहिला पनि दुईचोटि त हामी दोस्रो चोटि प्रधानमन्त्री हामीले पाउँदाखेरि हामीले दुईचोटि संशोधन प्रस्ताव त दर्ता गरेकै छौँ। हामीले मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, यहाँ अघि पनि आयो, मेरो पनि भनाइ त्यही नै हो। पहिला हामी आफैलाई हेरौँ, आफूलाई बदल्न हामी तयार हो कि होइन, अरूलाई बदल्ने कुरा हामीले बढी गरेका छौँ आजभोलि। हामीले अरूलाई यो त्यसले ठिक गरेको छैन भन्न चाहिँ हामी धेरै सिपालु भएको छौँ। मैले ठिक गरेको छैन भन्नेतिर हाम्रो त्यति चिन्ता छैन कि, मैले त ठिकै गरिरहेको छु, म त ठिकै ठाउँमा छु, अर्कोले गरिरहेको छैन भनेका छौँ, गल्ती त्यही भएको छ। हुनपर्ने के भने मैले नै गल्ती गरिरहेको, पहिला म सच्चिनुपर्छ, अनि अरूलाई सच्चिन सहयोग गर्ने हो क्या, गाली गर्ने होइन। पार्टीभित्रका साथीहरूलाई त दुश्मनलाई जस्तो त गर्नु भएन, यसो गर्ने आवश्यकता छ कमरेडहरू। त्यस कारण आज सुरेश वाग्लेप्रति हामीले श्रद्धाञ्जली अर्पण गर्दै गर्दा, जनयुद्धका ती तमाम शहीदहरूप्रति गर्दै गर्दा, यतातिरबाट सोच्नुपर्ने आवश्यकता छ। एउटा नयाँ आन्दोलन अब देशमा चाहिने देखिँदैछ। यहाँ कतिपय कुराहरू अहिले पनि आइरहेका छन्, विदेशले यो गर्ने रे, ऊ गराउन खोजेछ रे भन्ने छन्। तपाईँहरूले देखिराख्नु, यो गठबन्धन तोड्ने षड्यन्त्र पनि भइरहेको छ फेरि, देशभित्रबाट, देश बाहिरबाट यो प्रतिगमनलाई परास्त गर्न बनेको गठबन्धन। हामीले यो गठबन्धनलाई भनेको के छ भने, संविधानको रक्षा, लोकतन्त्रको रक्षा, गणतन्त्रको रक्षा र राष्ट्रको रक्षाको निम्तिको गठबन्धन भनेको छौँ, भनेका हौँ छौँ। यसको यसलाई विभाजन के गरी गर्ने, यसलाई एमसिसी प्रयोग गरेर यसलाई फुटाउन सकिन्छ कि, एमसिसी भनेर ल्याइदिएपछि चाहिँ भनेर एक थरी लागिराखेका छन्। हामी चाहिँ यथास्थितिमा एमसिसी हुन सक्दैन भनिराखेका छौँ। हामी सकेसम्म गठबन्धनलाई बचाएर यसको पनि समाधान सकारात्मक ढङ्गले होस्, देशलाई क्षति नहुने ढङ्गले भन्ने चाहेका छौँ। तर अर्को वर्ग चुप लाएर बसेका छैन, अर्को वर्ग पनि पुरै तागतका साथ यो गठबन्धन के गरी तोड्ने, प्रतिक्रान्तिलाई के गरी निरन्तर अगाडि बढाउने, माओवादीहरूलाई के गरी घेरा हालेर सिद्ध्याउने। किनभने अहिले तपाईँ हामी चाहिँले त त्यति धेरै सोध्दैनौँ, अर्कोको लागि त हामी अहिले पनि उस्तै छौँ। मैले भने हिजो जनयुद्धको बेलामा घेरा हाल्ने र सखाप पार्ने रणनीति थियो विरोधीको सरकारको त्यति बेला, हाम्रो घेरा तोड्ने र प्रतिरोध गर्ने हाम्रो रणनीति थियो। अहिले पनि यो संसद विघटन दुईचोटि भयो, उनीहरूले हामीलाई घेरा हालेर माओवादी सिद्ध्याउनेतिर लागे हो, माओवादी एजेन्डा सिद्ध्याउन लागे हो। हामीले पनि चाहिँ घेरा तोड्ने र चाहिँ फेरि प्रतिरोध गर्ने नीति हामीले पनि त्यही लिए हो। हिजो बन्दुक लिएर गरिन्थ्यो, अहिले हात लिएर गरिया छ, मुख लिएर गरिया छ, सङ्गठन लिएर गरिया छ, जनता लिएर गरिया छ, कुरा त्यही हो कमरेडहरू। त्यस कारण यसमा सबैले सोचौँ, अब आजै निर्णय गर्न भनेर मैले यति कुरा त भनेको होइन, सबैले गम्भीर रूपले सोचौँ। हामी त्यो जातका होइनौँ, हामी अर्कै जातका मान्छे हौँ, हामीले आफ्नो जात त्याग नगरौँ। धन्यवाद।